प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonia.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज पनि हामी नेपालको राष्ट्रिय राजनीतिमा अहिले धमाधम एकपछि अर्को गर्दै बाहिर आइराखेका राजनीतिक अपराधीकरणसँग जोडिएका घटना अनि समग्रतामा यसले राजनीतिलाई कता लगिराखेको छ, समाजलाई कता लगिराखेको छ, राज्यले के गर्न खोजिराखेको छ, सुरक्षा निकायको भूमिका कुन रूपमा देखिराखेको छ भनेर जुन आशंका अनि प्रश्न र उत्साह यही सर्वमा जोडिएर विश्लेषण गर्दैछौँ समग्र राष्ट्रिय राजनीतिक चरित्रको। राजनीतिशास्त्री विश्लेषक डाक्टर राजेश अहिराज आज हामीसँग हुनुहुन्छ। डाक्टर अहिराज, स्वागत छ यहाँलाई। धन्यवाद। राजनीतिको अपराधीकरण, यो राजनीति यति भ्रष्ट भयो, यति पतित भयो, राजनीतिज्ञको रूपमा रहेनन् भनेर तपाईँले वर्षौँदेखि भन्दै आइराख्नु भएको। अब केही घटनाहरू बिस्तारै बाहिर आइराखेका छन्। अब अनुसन्धान प्रक्रियामा छन्, पुष्टि होलान्, भोलिका दिनमा कारबाही प्रक्रिया अगाडि बढ्लान्। यसले यो अहिले जे जति बाहिर आइराखेको छ, सुरुवात जे जति भइराखेको छ, यसले राजनीतिक अपराधीकरणको यो श्रृङ्खला विस्फोट हुने शरणमा पुगेको सङ्केत गर्छ कि गर्दैन? मैले दशकौँदेखि भन्दै आएको लाइन के हो भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भयो, जसले गर्दाखेरि देश र जनताले न्याय पाएन, पहिलो लाइन। दोस्रो लाइन के हो भने सरकारका अङ्गहरू राज्यका अङ्गहरूको बिचको फरक छुटिएन। प्रहरी, न्यायालय लगायतका अङ्गहरू यी राज्यका अङ्ग हुन्, सरकारका होइनन्। राज्यका अङ्गले राज्यसँग न्याय गर्नुपर्छ, सरकारको लहलैमा लाग्नु हुँदैन। सरकार दल अनुसार परिवर्तन हुन्छ। त्यही भएर यी अङ्गहरू राज्यकोलाई केन्द्रमा राखेर, देश र जनतालाई केन्द्रमा राखेर न्याय सम्पादन गर्नुपर्छ, विधिको शासन हुनुपर्छ, शासकको विधि हुनु हुँदैन भनेर भन्दै आएको थिएँ। अब बिस्तारै राज्यका विभिन्न अङ्गहरूले आफ्नो भूमिकाहरू स्पष्टता ल्याएको भनेर बुझ्दै जाने। देशमा सबैभन्दा ठुलो भूमिका नेपाली सञ्चार माध्यमको छ। नेपाली सञ्चार माध्यमहरू पहिले जुन पक्षकारितामा विश्वास गर्थ्यो, अब चाहिँ पत्रकारितामै अगाडि बढ्नुपर्छ भन्नेतर्फ लागे। जुनसुकै दलका पत्रकार भए पनि राजनीति र अपराध फरक कुरा हो, यो छुट्टिनुपर्छ। अपराधीलाई सजाय हुनुपर्छ र राजनीतिज्ञले सम्मान पाउनुपर्छ भन्ने लाइनमा हाम्रो पत्रकारिता पनि अगाडि बढ्यो, जसले गर्दा विभिन्न कालखण्डमा गरिएका घटनाहरू पनि निर्मम समीक्षा हुँदै आएको छ भने जनता पनि सामाजिक सञ्जाल मार्फत, अरू मार्फत आफ्नो भूमिकाहरू देखाउने, आफ्नो आबद्धताहरू देखाउने, जसले गर्दाखेरि अपराध गर्ने पात्रहरू जुनसुकै तहमा होस्, जतिसुकै शक्तिशाली होस्, जनताको सामु अब उनका कदहरू सानो हुँदै गएको छ र न्यायालय पनि थप इमानदार हुन जरुरी छ। अहिलेसम्म न्यायालयको भूमिका निर्णयालय जस्तो मात्रै थियो, निर्णय गर्ने, त्यो निर्णयमा न्याय नदेखिने। त्यही भएर अब बिस्तारै सबै पक्षहरू, राज्यका भूमिका, त्यसपछि सरकारका अङ्गहरू, राज्यका अङ्गहरू सबैले आफ्नो आफ्नो भूमिकाहरू राम्रो देखाउन थालेपछि अब एक गरेर ती अपराधहरू सार्वजनिक हुन थालेका छन्। यसको यो श्रृङ्खलाको सुरुवात हो। अझ धेरै भयावह स्थितिहरू छ, अझै धेरै ठुलो घटनाहरू दबाइएको स्थितिहरू छ, त्यो पनि बिस्तारै बाहिर आउला भन्ने मेरो विश्वास छ। तर राजनीतिक नेतृत्वको इच्छा शक्ति भएन भने त यी सबै कुराहरू राजनीतिक समीकरणमा गएर ठोकिन सक्छन्, पार्टीको भविष्यमा गएर ठोकिन सक्छन्, पार्टीभित्र विभाजनका कुरा पनि आउलान्। राजनीतिक नेतृत्वमा त्यो तहको इच्छा शक्ति देखिएको छ, अब देखिन थालेको छ। अब चाहिँ जसले विभाजन गर्न सक्छ भने आश विदेशीहरूलाई छ,
ती पात्र पनि होइन, म नेपाली भएरै मर्न र नेपाली भएरै बाँच्न चाहन्छु भन्ने भावना तिनमा पनि आउन थालेको छ। त्यही भएर ती पात्रले पनि अब आफू एक कदम पछाडि भएर भए पनि यो मुलुक जोगाउनुपर्छ। नागरिकको राज्यमाथिको जुन विश्वास घट्दो क्रममा थियो त्यो असाध्यै चिन्ताको विषयको थियो, किनभने अधिकांश नेपालीहरू राज्यसँगको सम्बन्ध जम्मा दुई ठाउँमा ल्याएर टिकाइदिएको थिए। एउटा चाहिँ कर दिने सवालमा, अर्को चाहिँ मत दिने सवालमा। त्योभन्दा बाहेक नागरिकहरू आफ्नो नागरिकता बनाएकै भोलिपल्ट पासपोर्ट बनाउने र विदेशिने। नेपालमा ब्रेन ड्रेनको समस्याहरू, नेपालमा युवा पलायनका समस्याहरू यति विकराल अवस्थामा छ कि हामी नेपालीहरू दुबई बनाउँदैछौँ, कतार बनाउँदैछौँ, जापान बनाउँदैछौँ, अमेरिका बनाउँदैछौँ, तर नेपाल बनाइदिने नेपालीहरू भइदिएन। सबै पाखुराहरू, सबै युवा शक्तिहरू विदेशी हो, सबै बौद्धिकताहरू विदेशीले गयो। नेपालमा जो खालको श्रमको सम्मान हुन सकेन, हामी यहाँ आफ्नै मुलुकमा आफू नै असुरक्षित हुँदै गयौँ। नेपालीहरूको धन र धर्म दुइटै असुरक्षित भइसकेपछि बाध्यता बाहेकको अवस्थामा अधिकांश क्षमतावान नेपालीहरू नेपाल छोड्न बाध्य भएका छन्। ती सबै फर्काइनुपर्छ, त्यो वातावरण बनाइनुपर्छ। नेपाल विश्वमै सुन्दर भूगोल हो, यसका प्रकृति, यसका वातावरण र यहाँका जनता जुन तहको क्षमाशील जनता छ, यो जनता भएको मुलुकमा यति विघ्न दुविधा, यति विघ्न अपराध हुनु हुँदैन थियो। यो चाहिँ गलतै भएको हो। अब यो बिस्तारै बिस्तारै सबै पक्ष मिलेर सच्याइनुपर्छ र असल राजनीति गर्दै आएका पात्रहरू डराउनु पर्ने ठाउँै छैन। अपराधी प्रवृत्तिका पात्रहरू म जोगिन्छु भने आश राख्ने ठाउँ छैन। अब हुन त श्रृङ्खलाहरू आइराखेका छन्, हिमाली पहाडी मुलुक भेगमा पनि यी र यस्ता अपराधहरू कयौँ भएका होलान्, दबाइएका होलान्। तर अहिले पछिल्लो समयमा तराईको भूगोलसँग जोडिएका राजनीतिज्ञहरू अलिकति बढी त्रसित मनोविज्ञानमा देखिन्छन्। त्यहाँनिर के यस्ता घटनाहरू धेरै भइराखेको अथवा सीमासँग जोडिएका कारण यस्ता घटनाहरू बढी बनेका हुन्? कसरी? तपाईँसँग म सहमत छु कि मधेसको राजनीतिमा अपराधको जुन खालको पहुँच छ, उहाँ जति धेरै जनता मारे म त्यति ठुलो नेता भन्ने खालको जुन भावना छ र बलि प्रदानको, म बलिदान पनि भन्दिनँ, बलि प्रदानको जुन खालको नेतृत्वहरूको भूमिका थियो त्यो साँच्चीकै लज्जास्पद, साँच्चीकै घृणास्पद स्थिति थियो। म तपाईँलाई स्मरण गराउँछु कि नेपालगञ्ज घटनाहरू 2063 सालमा भयो, 64 सालमा कपिलवस्तु कृष्णनगर घटना भए, 2063 मा भएका गौड घटनाका कुराहरू, फेरि 64 मा लाहान घटना, 2073 को मलेट घटना, 2072 को टिकापुर घटना, यी सबै घटना तपाईँ सम्झिनु भयो भने यसमा राजनीति छँदै छैन, अपराध बढी छ। कि अपराधी प्रवृत्तिहरू, जनता मारेर राज्य तर्साउने, जनता तर्साउने, एउटा पक्षको नागरिक ल्याएर अर्को पक्षको नागरिकलाई हत्या गर्न लगाउने, यी सबै अपराधी प्रवृत्तिका घटनाहरूको निष्पक्ष छानबिन हुनुपर्छ। भ्रष्टाचार भनेको आर्थिक भ्रष्टाचार वा पैसाको भ्रष्टाचार मात्र होइन। नागरिकको मनोदशामा, आफ्नै भूगोलमा, आफ्नै देशका नागरिकहरू असुरक्षित हुनुपर्ने स्थितिमा आज पनि कुरा गर्छु म तपाईँलाई, 2063-64 मा मधेसबाट धपाइएका गैर मधेसी मूलका नागरिकहरू अहिले पनि मधेस जान डराउँछ। पुस्ता मधेस बसेका थिए तिनीहरू, किन धपाइयो? जनकपुरबाट, मलङ्गाबाट, त्यो गौडबाट ती धपाइएका गैर मधेसी मूलका नागरिकहरूलाई पुनर्वासका सवालमा, उनको राजनीतिक संरक्षणका सवालमा, उनका अरू कुराको व्यवस्थापनका सवालमा आज पनि प्रदेश 2 मौन रहेछ। अनि मधेसतिर पहाडी समुदायका नागरिकहरू जान डराउने, पहाड उक्लिन मधेसीहरू डराउने, यो कस्तो खालको मुलुक हामीले निर्माण गर्दैछौँ? आफ्नो मुलुकमा पनि आफू असुरक्षित हुनुपर्ने वातावरण बन्छ, यो पनि राजनीति हो। अब यी सबै अराजकताहरू बिस्तारै शुद्धिकरणको बाटोमा गइराखेका छन्। राजनीतिक नेतृत्वमा त्यो इच्छा शक्ति आयो भनिराख्नु भएको छ, बाध्यात्मक इच्छा शक्ति है। फेरि मलाई लाग्छ कि न्यायालय थप इमान्दार भइदिने हो भने, म न्यायालय बेमान हो भन्ने भन्दिनँ, तर थप इमान्दार हुन बाँकी छ। थप इमान्दार भइदियो भने तपाईँ ढुक्क हुनुहोस्, नेपालको सञ्चार माध्यम, नेपालका बुद्धिजीवी, नेपालका नागरिकहरू अब यति सक्षम भइसके कि एक लाइनमा व्याख्या गर्न थालेका छन् कि अपराधी जोसुकै होस्, अनुहार हेर्नु नपरोस्। त्यो त प्रधानमन्त्रीले पनि भनेका हुन् क्यारे पछिल्लो प्रहरी दिवसको कार्यक्रममा गएर, अपराधीको अनुहार नहेर्नुहोस्, अब अपराध हेर्नुहोस् भनेर। त्यही ट्र्याकमा जान खोजेको हो त प्रहरी प्रशासन? प्रहरी जानुपर्छ, किनभने जागिर
सबै ठुला कुरा होइन। भोलि ती पदबाट ती पात्रहरू विमुख भएको बेलामा समाजले उनलाई घृणा नगरून्। त्यही भएर पदै सबै कुरा होइन। पद रहुन्जेल प्रहरी प्रशासनमा ती पात्रहरूको आफ्नो किसिमको दबदबा होला, तर पद घटेपछि समाजमा त्यो व्यक्तिप्रति श्रद्धा होस्। अहिलेसम्मको स्थिति हेर्नु न, अधिकांश प्रहरी प्रमुखहरू अख्तियारको चपेटामा, थुनाको चपेटामा, जेलको चपेटामा, नेपाल बस्न नसकेर विदेशिएको विदेशियै, बेला नको बेला विदेश भ्रमणमा। यी सबै के हो भने सामाजिक स्वीकृति गुमाइसकेका ती पात्रहरू, भ्रष्टाचारका दलदलमा, नेताका गुलामीमा आफ्नो जीवन बिताइसकेका ती पात्रहरू समाजलाई समाजमा पस्न नसकेको स्थिति छ। त्यही भएर अब देखिएका प्रहरी प्रमुखहरू, अहिले रहेका प्रहरी प्रमुखहरू, प्रहरीका अगुवाहरू अब ती अवस्थाको अन्त्य गरिदिनुपर्छ। प्रहरी राष्ट्रका सेवक हुन्, ती बाँचुन जेल नागरिकको सेवा गर्छन् भन्ने भाव आउने गरी, आम नागरिकमा सम्मान हुने गरी, कसैका गुलाम होइनन्, कुनै सरकारका हनुमान होइनन्, यी जनताका सेवक हुन्, देशका सेवक हुन् भन्ने भाव आउने गरी प्रहरीका व्यक्तिहरू आफ्नो व्यक्तित्व निर्माण गर्न सक्नुपर्छ र बाँचुन जेल समाजबाट सम्मान पाउने खालको भूमिकामा उहाँहरू आइदिनुपर्छ। अब यहाँनिर त सस्तो अब पछिल्लो समयमा तपाईँले माथि उल्लेख गरेका मध्ये अहिले गौरमै यो घटनाको सार्वजनिक भइसके पछाडि गौरमै बढी अब 63 साल चैत 7 गतेको राइस मिलको घटना अब बेउतिनी भयो भन्ने खालको कुराहरू आइराखेका छन्, समाचारहरू आइराखेका छन्। त्यति बेलाका स्तरगत प्रतिवेदनहरू धमाधम आउन थालेका छन्। सत्तामा यति शक्तिशाली भूमिकामा रहेको, यति सहज पोजिसनमा सरकारलाई 2/3 दिइराखेको दलका नेताको संलग्नतासँग जोडिएका यी घटनाहरू उजागर गर्ने हिम्मत गर्ला राज्यले, प्रहरी प्रशासनले? होइन, यो त उजागर भइसक्यो। नागरिकले उजागर गरिसके, मिडियाले उजागर गरिसके, देश विदेश उजागर भइसक्यो। अब त ढाकछोप गर्ने ठाउँै छैन। त्यही भएर यो सरकारले गर्छ भन्ने मलाई विश्वास छ। किनभने अपराधी जोगाउने सरकार आज 2/3 रह्यो भने भोलि 2/3 नरहन सक्छ, तर अपराधी समाइदिने सरकार चाहिँ भोलि 2/3 को ठाउँमा अझ थप मत ल्याउन सक्छ। त्यही भएर नागरिकको इच्छाको बगैर कानुनी शासनको विरुद्धमा कुनै पनि पात्रलाई गैर राजनीतिक तवरबाट, गैर आपराधिक तवरबाट तपाईँको जुन जोगाउने कामहरू गरिएको छ त्यो राम्रो होइन। त्यही भएर व्यक्ति जोसुकै होस् त्यो अर्थ राख्दैन। म त के भन्छु भने यदि प्रधानमन्त्री पनि अपराधमा संलग्न छ भने उनलाई पनि समातेर थुन्ने व्यवस्था हुनुपर्छ र त्यसको लागि न्यायालय शिर ठाडो गरेर बस्नुपर्छ। अब हातमा कलम लिएर बस्नुपर्छ। त्यसका लागि प्रहरीहरू 24 घण्टा तम्त्यार भएर बस्नुपर्छ कि अपराधी जोसुकै होस् बाहिर नबसोस्। तर अब जस्तो अहिले मैले तपाईँलाई जोड्न खोजेको चाहिँ उपेन्द्र यादवको संलग्नताको कुरा जोडिराखेको छ। गौर नरसंहारको कुरा जस्तो यो राइस मिलमा भएको, त्यति बेला माओवादी मोर्चाले गरेको कार्यक्रममा हमला भएको, 28 जना मारिएको भन्ने ढङ्गबाट ती आइराखेका छन्। अब यीसम्म गयो भने त कोची बाँकी रहने भयो त? फेरि सरकारमै रहेका दलका नेताले अब सरकारमा रहेका मन्त्री पक्राउ पर्दैछन् भनिराखेका छन्। तपाईँले स्मरण गराउँ, जयप्रकाश गुप्ता सञ्चार मन्त्री हुँदा भइराखेकै अवस्थामा पक्राउ परे हुन्। नेपालमा त्यस्ता थुप्रै दृष्टान्त छन् जुन चाहिँ कानुनको नजरमा गलत रहेको खण्डमा मन्त्री हुँदै पनि कुनै फरक पर्दैन। विश्वका अरू मुलुकको पनि तपाईँले अभ्यास हेर्नुभयो भने होइन, राष्ट्रपति त पक्राउ परिएको छ होइन। त्यही भएर त्यो ठुलो विषय होइन, कुन व्यक्ति कुन पदमा छ त्यो ठुलो विषय होइन, कानुन पालन गरेको छ कि छैन त्यो ठुलो विषय हो। त्यही भएर यदि कुनै व्यक्ति जुनसुकै ठुलो पदमा बसे पनि यदि अपराधी हो, अपराधी प्रमाणित हुन्छ, अदालतले प्रमाणित गर्छ, उनले अपराध गरेको स्वीकार्छन् भने ती पद कुनै पनि रूपबाट ठुलो होइन। परिस्थिति के देख्नुहुन्छ? राजनीतिज्ञहरू कुन तहसम्म जान सक्ने खतरा देखिन्छ? हेर्नुहोस्, नागरिक यति सचेत भइसकेका छन् कि दलहरू, राजनीतिक पात्रहरू, सरकार यदि कानुनी विधि व्यवस्था लागू गर्न सकेन भने उनको वैधानिकता काम रहे पनि उनका सामाजिक स्वीकृति गुम्न सक्छ र यो व्यवस्थाप्रति घृणा, यो व्यवस्थाप्रति आलोचना, यो व्यवस्थाप्रति वितृष्णा बढ्दै गयो भने यो सरकार मात्र होइन व्यवस्था पनि परिवर्तन हुन सक्छ। त्यो चाहिँ बुझ्नु पर्यो, राजनीतिज्ञले बुझिरहेछन्। अहिलेको सरकार, अहिलेका पात्रहरू बुझिराखेको छन् कि नेता जोगाएर व्यवस्थालाई धरापमा पार्नु हुँदैन। व्यवस्था रहिरह्यो भने त्यस्ता नेता थुप्रै जन्मिन्छन् जो चाहिँ शुद्ध होला, सफा होला, अपराधिक पृष्ठभूमि, अपराधिक सोच नहोला,
जसले देश र जनतालाई सेवा गर्न सक्ने खालका होला। त्यही भएर समग्रमा के हो भने अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण कुनै पनि शर्तमा हुनु हुँदैन। अब यो अहिले जति जुन तहबाट शुद्धिकरणको प्रयत्न भइराख्या जस्तो देखिन्छ नि, यो पर्याप्त हो कि हामीले प्रणालीमा सुधार गर्नुपर्ने हो कि प्रवृत्ति मात्रै सुधार गरेर हुने हो कि कोही चुनावी प्रणाली नै गलत छ भन्छन्, कोही प्रहरी प्रशासनको यो संरचना नियुक्ति प्रक्रिया नै गलत छ, अदालतको नियुक्ति प्रक्रिया गलत छ भनिरहेका छन्। शुद्धिकरण एउटा निकायले मात्रै प्रयत्न गर्दैमा सम्भव होला र हामी यति ठुलो डङ्गुरमा बसेका छौँ। अहिलेको सरकारलाई यो अभियानमा सघाउनका निमित्त नेपालका बुद्धिजीवीहरू, न्यायकर्मीहरू र प्रहरी प्रशासन एकदम एकै स्वरमा एकै ठाउँमा उठ्न जरुरी छ। यो सरकारले जुन खालको अभ्यास गरेको छ यो वास्तवमै आफ्नै विरुद्धको अभ्यास पनि हो। महाराजी सरकारमै हुनुहुन्थ्यो, अरू पनि पात्रहरू सरकारमै थिए, सांसदहरू जो सांसद मतमा अर्थ राख्छ, गणितीय हिसाबमा अर्थ राख्छ, त्यस्ता पात्रहरू पनि अपराध गरेकै भरमा थुनिनु यो सरकारले कहीँ न कहीँ ठुलो जोखिम लिइराखेको छ। र देश र जनताको पक्षमा यो सरकारले लिएको ठुलो जोखिमलाई सघाउन एक नागरिक तयार भएर बस्नुपर्छ र यो सोचलाई, सरकारको यो भूमिकालाई, सरकारको यो कार्यलाई हामीले थप प्रोत्साहन गरेर थप बलियो पाराले सघाउँदै जानुपर्छ। राजनीति मात्र होइन, राज्यका अरू क्षेत्र पनि अपराध र भ्रष्टाचार मुक्त गर्दै जानुपर्छ भन्ने मेरो विश्वास छ। अब यो राजनीतिक पार्टीहरू आफै पनि शुद्धिकरणको बाटोमा जानुपर्ने हो कि अब मेरो पार्टीको नेता, मेरो पार्टीको कार्यकर्तालाई समात्ने यति पुरानो घटनामा भन्ने खालका क्रिया प्रतिक्रियाहरू दिएर राजनीतिक पार्टीले उल्टै ढाकछोप गर्न खोजिराखेको जस्तो पनि देखिएको छ। पार्टीभित्रको शुद्धिकरणको प्रयत्न चाहिँ हुनु पर्दैन? हेर्नुहोस्, आफ्नो नेताले गरेको अपराध ठिक हो भन्ने मानसिकता बोक्ने कार्यकर्ताहरू सही अर्थमा त्यो दलका शत्रु हुन्, सही अर्थमा यो व्यवस्थाका शत्रु हुन्, सही अर्थमा त्यो चाहिँ यो मुलुकको शत्रु हुन् र हामी सबै नेपालीहरूको शत्रु हो जो चाहिँ आफ्नो नेताले गरेको अपराध ठिक हो भनेर बस्छ। त्यही भएर अपराधलाई अपराधकै नजरले हेर्नुपर्छ होइन। कुनै दलले जुलुस लाउँदैमा गौरमै थुप्रै खालका जुलुसहरू लागेका थिए कि आलमलाई चाहिँ गलत रूपबाट पक्राउ गरियो भनेर, यो कुराहरूले उनकै साख बिगार्ने हो। किन जनता मौन छन्, मूर्ख छैनन्। नेपाली जनताहरूलाई जुलुस लागेको भरमा, झुक्याइदिएको भरमा, राम्रो भाषण गरिदिएको भरमा जनता चाहिँ अब असाध्यै खुसी हुने र नेता नै सत्य हो, यही ब्रह्मा हो, यही विष्णु हो, यही महेश हो भन्ने खालको सोच अब राख्ने छाडिसके। तर जनता झुक्याउने वा जनतालाई गलत सन्देश दिने काम नेताहरूले जति चाँडो छोड्छ त्यति राम्रो, दलको लागि, नेताको लागि र मुलुकको यो व्यवस्थाको लागि राम्रो। भनेपछि देश अब सिस्टमले चल्नुपर्छ भन्ने पद्धति विकास हुन खोजिराखेको छ। यो अभ्यास सुरु भएको छ। यो अभ्यासलाई बल दिनको लागि हामी सबै मिल्नुको विकल्प छैन। हुन्छ, समय सम्वादका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। डाक्टर राजेश अहिराज, राजनीतिशास्त्री, विश्लेषक। समग्रतामा राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण जुन प्रवृत्तिबाट हामी लामो समयदेखि गुज्रिराखेका थियौँ त्यो यति धेरै कालखण्डसम्म हामीले त्यही अन्याय, अत्याचार अथवा व्यथिति, अराजकताको बिचबाट राष्ट्रिय राजनीति चलेको देख्यौँ। तर अब त्यो परिस्थितिबाट राजनीति चल्दैन, राजनीतिलाई अब शुद्धिकरण गर्नुपर्छ, सफाई गर्नुपर्छ भन्ने ढङ्गबाट कता कता राजनीतिक नेतृत्वमा त्यो मनोविज्ञान विकास भएरै होला केही सकारात्मक घटनाहरू एकपछि अर्को गर्दै बाहिर आइराखेको सन्दर्भमा देश अब के विधान पद्धतिबाट चल्न खोजेको हो? देश राजनीतिक राज्यका अङ्गहरू एकातिर, सरकारका अङ्गहरू एकातिर, सरकारको भूमिका एकातिर, राज्यको अङ्गका भूमिकाहरू एकातिर, जुन शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले लामो समयदेखि अभ्यास गर्दै आयौँ कि त्यही अभ्यासमा अब मुलुक फर्किन खोजेको हो? बिचमा बाटो बिराएको थियो राजनीतिले भनिरहँदा, यिनी जिज्ञासामा जोड्यौँ। किनकि राजनीतिज्ञहरू धमाधम डामिन थालेका छन् भ्रष्टाचारको अभियोगमा, यौन दुराचारको अभियोगमा, विभिन्न हत्या श्रृङ्खलाका अभियोगमा, धम्कीका अभियोगमा, तोडफोडका अभियोगमा राजनीतिकहरू डामिन थालेका छन् र यो विलक्षण प्रतिभायुक्त जनप्रतिनिधिहरू 82 जना पुगेका छन्। यसरी यो बिचमा प्रहरी प्रशासनको कारबाहीको सीमाभित्र बाँधिनेहरूमा र यो श्रृङ्खला धेरै लामो छ। जसले मुलुकको विकास समृद्धिका लागि प्रतिस्पर्धा गर्नुपर्ने थियो उनीहरूले मान्छे मार्ने अथवा हत्या गर्ने, अराजकता मचाउने, भ्रष्टाचार गर्ने, उच्छृङ्खलता देखाउने काममा आफ्नो
प्रतिस्पर्धा देखाए, प्रतिस्पर्धामा जिते, चुनाव जितेर आए र त्यही बलमा हामीमाथि शासन गरे। यो पद्धति हामीले विशेष गरी 46 सालभन्दा पछाडि धेरै देख्यौँ। ज्यान मार्ने उद्योगमा संलग्न पनि देखियो, बलात्कार गर्ने उद्योगमा संलग्न पनि देखियो, मान्छे बेच्ने उद्योगमा संलग्न पनि देखियो, तस्करीमा संलग्न जनप्रतिनिधि पनि देखिए, अपहरणमा संलग्न जनप्रतिनिधि पनि देखिए। यो बिचमा कर्मचारी कुट्ने, कर्मचारीलाई काम गर्न नदिने, कर्मचारीलाई कार्यकक्षभित्रै थुन्ने जनप्रतिनिधि पनि देखिए। यसो भन्दै गर्दा कर्मचारीले ठिक गरिराखेका छन् भनिएको होइन, कर्मचारी तन्त्रभित्र पनि चरम अराजकता छ। त्यसलाई नियन्त्रण गर्नुपर्छ, विधिको शासन स्थापित गरेर। कुर्सी फोर्ने, सङ्घीय संसदभित्र कुर्सी फोर्ने जनप्रतिनिधि पनि हामीले बिचमा देख्यौँ। सरकारले हामीले राज्य कोषबाट तिरेको करको पैसाबाट किनेको गाडी तोडफोड गरेर मलाई नयाँ गाडी चाहियो भनेर गाडी तोडफोड गरेको जनप्रतिनिधि मन्त्री पनि हामीले बिचमा देख्यौँ। कलम भाँच्नेहरू पनि देख्यौँ, कर्मचारीलाई ठेगान लगाउने अथवा बुद्धिजीवीलाई ठेगान लगाउने जनप्रतिनिधि पनि हामीले बिचमा देख्यौँ। रातो पासपोर्ट बेच्नेहरू पनि देख्यौँ। यति धेरै अराजकता देखियो राजनीतिमा पछिल्लो 3 दशकलाई फर्केर हेर्ने हो भने। हाम्रा जनप्रतिनिधि जो विकासको समृद्धिको नारा लिएर आए, जसले मुलुकको समृद्धिको लागि, स्थायित्वको लागि काम गर्छु भनेर आए, ती जनप्रतिनिधिले म सुत्केरी भएँ भनेर पुरुष जनप्रतिनिधिले सुत्केरी भत्ता बुझेको समेत हामीले देख्यौँ। किनकि हामी यति धेरै राजनीतिक अराजकताबाट गुज्रिएर आयौँ, जसका कारण दशकौँ पछाडि मुलुक धकेलिएको परिस्थिति छ। र यो मुलुकलाई अगाडि बढाउनको लागि, यो मुलुकलाई समृद्धि, विकास र स्थायित्वको बाटोमा लैजानका लागि धेरै प्रतिबद्धता व्यक्त गरेर अहिले पछिल्लो समयमा चुनिएर आएका जनप्रतिनिधिमा पनि त्योभन्दा बढी अराजकताका श्रृङ्खलाहरू जोडिएर आएका छन्। कामको मूल्याङ्कन गर्ने प्रवृत्ति राजनीतिक नेतृत्वले पनि विकास गर्न सकेन। काम नगर्नेलाई फिर्ता बोलाउने, दण्डित गर्ने प्रवृत्ति राजनीतिक प्रणाली विकास हुन सकेन। दलहरूबाट यस्ता कोही पनि कारबाही नभइसके पछाडि जनता यति धेरै आजित बनिसकेका थिए, जसका बाछिटाहरू पछिल्लो समयमा आएर विद्यमान शासन पद्धतिमा पर्न सक्ने, संविधानमाथि पर्न सक्ने आशंका व्यक्त भइरहँदा केही सकारात्मक सुरुवात भइसकेको अवस्था छ। अब यसले दलीय अनुशासन कायम गर्नु सक्नुपर्छ। मिडिया कर्मीहरू पनि सकारात्मक अभियानका लागि सारथी बन्न सक्नुपर्छ। नागरिक समाजले सकारात्मक हिसाबमा जनदबाब दिन सक्नुपर्छ, निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ। जे गर जसो गर, तर नेतृत्वलाई, शक्तिलाई पूजा गरिराख, तिमी जे जस्तो अपराधबाट पनि अभयदान पाउनेछौ भन्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिबाट अब मुलुकलाई बाहिर निकाल्नुपर्छ। आर्थिक विशृङ्खलता, भ्रष्टाचारको राजनीतिबाट मुलुक अब बाहिर आउनुपर्छ। गुणस्तरयुक्त अनि प्रजातान्त्रिक पद्धतिको विकास गर्न जरुरी भइसकेको छ। राजनीतिमा अनुशासन जरुरी भइसकेको छ, मर्यादा जरुरी भइसकेको छ। सरकारी प्रणाली, समाज, गैर सरकारी निकाय बेलगाम बनिराखेको परिस्थितिमा अब चाहिँ सुध्रिनुपर्छ र सुध्रिनुको विकल्प छैन। यदि हामी सुध्रिएनौँ भने अब सिद्धिन्छौँ र राजनीतिक नेतृत्व सिद्धिन्छ, प्रणाली सिद्धिन्छ, संविधान सिद्धिन्छ र यही परिस्थिति रह्यो भने मुलुक सिद्धिन सक्छ। त्यसैले यो सरकारले अहिले सुरु गरिराखेको शुद्धिकरणको प्रयत्न जे जति देखिएको छ, यसलाई हामीले उजागर गर्नुपर्छ, होस्टेमा हैसी गर्नुपर्छ भन्ने नै हो। समग्रतामा हामीले केही दिन यता लगातार यही विषयमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ। सकारात्मक सोचका साथ यो संवाद गरिएको हो। यो कुनै सत्ताको, शक्तिको भजन गाउनका लागि गरिएका संवादहरू होइनन्, किनकि हामी विकृति विसङ्गतिको डङ्गुरमा वर्षौँदेखि गाँजिएर बसेको परिस्थिति छ, जसले मुलुकमा चरम भ्रष्टाचार मौलाइराखेको छ। बेरोजगारी समस्या व्याप्त छ। मेरै परिवारका सदस्यले अवसर पाउनुपर्छ, मेरै छोरा, मेरै भतिज, मेरै भाइ कुनै पनि लाभको पदमा पुग्नुपर्छ भन्ने मानसिकताबाट राजनीतिक नेतृत्व बाहिर निस्किसकेको अवस्था छैन। यो परिस्थितिमा कम्तीमा एउटा भए पनि अपराध कर्म गर्ने व्यक्तिमाथिबाट अहिले घटनाको छानबिन सुरुवात भएको छ। यो अब भोलिका दिनमा 63 साल चैत 7 गतेको रौतहटको गौर राइस मिलको घटनासँग गएर स्वतः जोडिने अवस्था छ, किनकि अहिले हामी गौरकै घटनाबाट यी तमाम घटना श्रृङ्खलाहरू बाहिर आइराखेको देखिराखेका छौँ। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि चैत 7 गते माओवादीले गौर हत्याकाण्ड सामना गर्नु परेको थियो त्यति बेला, किनकि त्यति बेला 28 जना माओवादीकै कार्यकर्ता
मारिएका थिए, निर्मम हत्या भएको थियो। 63 सालको अन्तरिम संविधान जलाएर मधेसको आन्दोलनको नेतृत्व गरिराखेको मधेसी जनअधिकार फोरम त्यति बेला आन्दोलनमा थियो र त्यसको नेतृत्व उपेन्द्र यादवले गरिराखेका थिए, जो अहिले वर्तमान सरकारको उपप्रधानमन्त्री स्वास्थ्य मन्त्री रहेका छन्। र उपेन्द्र यादवकै निर्देशनमा रौतहटमा यो घटना भएको थियो र भाला, छुरा, लाठी र स्वचालित हतियार प्रयोग गरेर तत्कालीन माओवादीलाई बलिदान दिनुपर्छ भन्ने आशयका साथ त्यो घटना मचाइएको थियो भनेर त्यति बेलाका स्थलगत प्रतिवेदनहरू धेरै पटक आइसकेका छन्। माओवादी सरकारमा थियो, कृष्णप्रसाद सिटौला त्यति बेला गृहमन्त्रीको नेतृत्व गरिराखेका थिए। गौर हत्याकाण्डमा 27 जनाको घटनास्थलमै 1 जनाको उपचारको क्रममा मृत्यु हुँदा जिल्ला प्रहरी कार्यालय गौरमा एसपीको जिम्मेवारीमा रामकुमार खनाल थिए। यी तमाम घटनामा संलग्न रहेका व्यक्तिहरूलाई बोलाएर यी र यस्ता घटनाहरूको अब चाहिँ निष्पक्ष छानबिन गर्नुपर्छ, यस्ता घटनामा संलग्न रहेका दोषी जुनसुकै पद जुनसुकै भूमिकामा रहे पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, सुशासन अपरिहार्य छ, दण्डहीनता अन्त्य गर्नै पर्छ। समय र संवादका लागि विश्लेषणका लागि म राजनीति शास्त्री डाक्टर राजेश अहिराजलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।